Hello and welcome to Nepali Learner. आज हामी हेर्नेछौँ असाइनमेन्ट अपरेटर र पाइथन बिगिनर कोर्समा हामीले हेर्दैछौँ पाइथनको अपरेटरहरू तपाईले हेर्न पनि सक्नुहुन्छ यहाँ अरिथमेटिक असाइनमेन्ट अरिथमेटिक अपरेटर हामीले हेरिसक्यौँ प्लस माइनस मल्टिप्लिकेसन के छ त्यसपछि आज हेर्नेछौँ असाइनमेन्ट अपरेटर असाइनमेन्ट अपरेटर के पनि होइन असाइनमेन्ट अपरेटर यसको वर्डले नै भनिरहेको छ असाइन गर्ने कुनै पनि भ्यालु जस्तै कि यो 10 भनेको एउटा भ्यालु हो यसलाई कहाँ असाइन गर्यौँ ए भेरिएबलमा बी एउटा भेरिएबल हो 20 वटा भ्यालु छ यसलाई असाइन कहाँ गरिदिउँ बीमा त्यसपछि ए प्लस बी लाई जोडेर एउटा भ्यालु बन्छ भ्यालुलाई कहाँ असाइन गरिदिउँ रिजल्टमा र यही नै हो असाइनमेन्ट अपरेटर र ए बराबर ए प्लस 20 यदि तपाईँले गर्नुभयो भने यसलाई चाहिँ प्रिन्ट यति नगरौँ एफ स्ट्रिङमै राखौँ सिंगल कोटेसन दिए पनि हुन्छ डबल कोटेसन दिए पनि हुन्छ द रिजल्ट इज हैन अथवा द रिजल्ट इज नभनौँ द नम्बर ए इज ए लाई चाहिँ ए गर्यौँ भने के आउँछ कन्ट्रोल एस गरौँ रन गरौँ सरी यहाँ चाहिँ तपाईको द नम्बर ए इज ए भनेपछि कोटेसन यता बाहिर गएछ यहाँ चाहिँ यो हुन्छ ठीक छ द नम्बर इज कन्ट्रोल एस रन गरौँ 30 यानी कि ए मा कति जोड्दिउँ 20 र ए लाई नै हामीले कसरी पनि युज गर्न सक्छौं अब ए लाई चाहिँ प्लस गरिम ए लाई माइनस पनि गर्न सक्छौं अनि फेरि मल्टिप्लिकेसन पनि गर्न सक्छौं र यो लाई चाहिँ यसरी पनि गर्न सक्छौं यसरी गरिम भने नि प्लस अनि रन गरौँ यसरी 30 हैन त्यस्तै गरेर हामीले माइनस पनि गर्न सक्छौं ए लाई चाहिँ अलिकति ठुलो गरिदिउँ है 30 50 गरिदिउँ 50 गरिदिउँ सो यहाँ माइनस गरौँ कन्ट्रोल एस गरौँ अनि रन गरौँ यसरी 30 हैन 50 मा 20 गरे 30 र हामीले मल्टिप्लाई पनि गर्न सक्छौं रन गरौँ 100 त्यस्तै गरेर हामीले डिभाइड पनि गर्न सक्छौं ठीक छ यो जुन फ्लोर भ्यालु आको छ नि यसलाई चाहिँ हटाउनलाई हामीले डबल यो फुटरेट स्ल्यास पनि युज गर्न सक्छौं है त यसरी 2 ठीक छ यसले चाहिँ पछाडीको पोइन्टको भ्यालु दिदैन त्यस्तै गरेर हामीले चाहिँ असाइनमेन्ट अपरेटर युज गर्न सक्छौं र यदि तपाईलाई कुनै पनि प्रब्लम भएको छ भने मलाई सोध्न सक्नुहुन्छ र आजको भिडियो यति नै थ्यांक यू सो मच